एक्सिडेन्ट भएको हो क्या हो त्यस्तै लाग्यो मलाई एक्सिडेन्ट भयो जस्तै लाग्यो हो रहेछ को एउटा गाडी पनि आउँदैछ होइन अब धेरैजना भयो भने चाहिँ रमाइलो हुन्छ नि त त्यसैले गर्दाखेरि अर्को यो स्यान्डी बिच भनेर चाहिँ हिजो यहाँ पनि मैले रुम पाइनँ होइन कहीँ रुम पाइनँ एउटा कुरा के भन्दाखेरि तपाईँ सुकुटे बिच फ्राइडे आउँदै हुनुहुन्छ भने त्यो 2 दिन अगाडिदेखि रुम बुक गरेर आउनु होला न त दुःख पाउनुहुन्छ है एकदम झ्याउ हुन्छ पैसा तिरेर काम गर्नुपर्ने हो भन्नुको मतलब चाहिँ यहाँ चाहिँ कस्तो भने पागल गर्नुपर्ने हुन्छ हजुरले है अब गाइडले भनेको कमान्डहरूलाई सुन्नुपर्ने हुन्छ तपाईँहरू मेन भनेको तपाईँहरू ओके इन्जिन भनेको तपाईँहरू गाइड भनेको ड्राइभर मात्रै हो प्लिज त्यही भएर ध्यान दिएर सुनिदिनु होला हाम्रो ढुङ्गामा ठोकेको छ है सबैजना अगाडि जाऊ छोड्नु भएन हामीले यहाँ ढुङ्गामा ठोकेको छ हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल मेरो गोप्रोले चाहिँ अहिले सपोर्ट गरिरहेछ नि त्यसको लागि सरी होइन खै के भयो यार अचानक गोप्रो नै क्यार भएर बन्द गर्छ यार बन्द हुन्छ कि त्यसले टेन्सन दियो एकचोटि त होइन सरी है त्यसको लागि यार अलि राम्रो दिन सकिनँ त्यसको लागि क्षमा तर यो खै के भइरहेछ नि म बुझिरहेको छैन कि यो गोप्रोलाई होइन स्टोरेज नपुगेको हो कि होइन त्यसैले गर्दाखेरि अहिले चाहिँ अलिअलि भयो होइन सकेसम्म मलाई साथ दियोस् यो गोप्रोले अनि दर्शकबिनहरू यस्तै छ अनि म चाहिँ एकदम क्रिकेटतिर बिजी थिएँ क्रिकेटको भ्यूहरू देखाउनु म एकदम क्रिकेट प्रेमी पनि हो है अलिअलि आफूलाई जति सक्दो थाहा छ होइन मैले त्यही अनुसार भनिरहेको थिएँ तपाईँहरूलाई अब चाहिँ म डेली भ्लगहरू पनि हाल्दै गर्छु होइन तपाईँहरूको साथ सपोर्ट माया चाहिँ यस्तै मिल्दै जाओस् म चाहिँ अब गोप्रो हिरो 9 अनि म चाहिँ त्यसैबाट भ्लग बनाउँछु कि त्यसैबाट भ्लग बनाउँछु एकदम राम्रो आउँछ होइन तपाईँहरूको साथ सपोर्ट चाहिँ यस्तै मिल्दै जाओस् तपाईँहरूले जतिको माया गर्दै हुनुहुन्छ नि यत्तिकै माया गर्दै जानु होला नभुल्नु होला तपाईँको यो प्यारो खग्राजबराललाई होइन एकदम नयाँ कन्टेन्ट ल्याएर आउनेछ नयाँ क्रिएटर बन्ने छ नयाँ कन्टेन्ट क्रिएटर बन्ने छ म एउटा भ्लग भन्नाले अब भ्लग मात्र बनाउँदिनँ कि हरेक किसिमको कन्टेन्टहरू म मेरो च्यानलमा हाल्ने कोसिस गर्छु जो कि इम्पोर्टेन्ट पनि हुन्छ इन्टरटेनमेन्ट पनि हुन्छ होइन अनि तपाईँहरूलाई हेरौँ जस्तो पनि लागोस् कि म सकेसम्म त्यस्तो बनाउने कोसिस गर्छु होइन तर कस्तो भन्छ तपाईँहरूले हेरेर कमेन्ट गरेर प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला है प्रतिक्रिया त भन्छ होइन के भन्छ प्रक्रिया त भने प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला है तपाईँहरूको न्यानो माया सधैँ गरेर होस् म चाहिँ आज सुकुटे बिच जाँदैछु होइन गाइज अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि म एक्लै छु एकदम रमाइलो गर्नेछु सकेसम्म तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु मै सँगसँगै होइन अनि सकेसम्म एकदम इन्टरटेनमेन्ट गर्नुपर्छ हामी सबैजना मिलेर म चाहिँ त्यहाँ तपाईँहरूलाई भ्यू एकदम दामी देखाउने छु होइन सकेसम्म भ्यू त के अब यसो हेर्छु अनि के छ रमाइलो सकेसम्म म कहाँ जाने नबुद्ध जाने कि सुकुटे बिच जाने भन्ने भइरहेछ होइन तपाईँहरूलाई अब एकैचोटि डिसिजन गरेर म कहाँ जाने हुन्छु होइन ल अब चाहिँ बाटोमा जाँदै गरौँ यहाँ चाहिँ बुद्ध एयर छ होइन बुद्ध एयरको त उतापट्टि हो यार यो कुन एयर हो प्लेन छन् म पछाडि एयरपोर्टको पछाडि छ नि भाग म पछाडिको भागबाट आइरहेको छु कि फाइनली गाइज म सानो टिमी पुगिसकेको छु होइन आमा म कस्तो खतरा गरी कुदाइदिएको थिएँ त्यो बुलेटवाला दाइले त यार ओहो म चाहिँ सानो टिमी पुगिसकेको छु होइन यहाँनिर जे भए पनि अलिकति बाटो चाहिँ ठिक छ जामसाम त्यति पर्दैन होइन कोटेश्वरको जस्तो त्यसपछि उता थापाथलीको जस्तो त्रिपुरेश्वरको जस्तो जाम चाहिँ पर्दैन आहा कस्तो दामी आएको त है यो मेरो गोप्रोले के हो यति दामी निकाल्दै त आज त म योबाट कुदाउन चाहिँ मजा आउँछ तर त्यसरी कुदाउन चाहिँ हुँदैन है गाइज हेर त्यो दाइ त कहाँ पुगिसक्यो मैले भेटाउँछु त भेटाउँदिनँ तर म कुदाउँथेँ होइन
तर मलाई अलिकति यो झ्याउ लाग्छ कि आफैलाई किन यसरी कुदाउनु हुँदैन जस्तो लाग्छ। अनि त्यसैले अलि अझै पनि 86 को स्पिडमा त कुदिरहेको छ बाइक, तर थाहै नपाइदिएर स्पिड कुदाइरहेको छु यार गाइस। त्यो त एकदम तर यता उता गरेर कुदाइरहेछ कि। ल है भेटाउनुपर्छ। भेटायो ओहो नर्मली स्पिड 70 त कट्छ यो बाटोमा। त्यही पनि पुलिसले अब 50 कटाएदेखि भने 1000 को चिट काटिदिइहाल्छन्। 1 घन्टा क्लास भइहाल्छ पुलिस दाइले मामाले, हो कि नै भन्नुहोस् त। मेरो अस्ति यस्तो थियो कि याल नमोड भन्ने रहेछ होइन, मैले देख्दै नदेख्दिरहेँ कि भित्तामा थियो होइन, याल मोड दिएको साला चिट काटिदिएर यार कस्तो भने विरक्त लाएर आयो। अनि चिट दिएँ, लाइसेन्स दिएँ, अनि चिट काटिदिएँ, चिटै साटेको छैन है। फाइनली सूर्यविनायक पनि पुग्यो गफ गर्दा गर्दै हजुरहरू। यहाँ त जाम छ यार, खै के को जाम हो होइन गाइज। यहाँनिर म साँगा पुगिसकेको छु, तर अलि अँध्यारो होला जस्तो छ, तर जाम छ यार यहाँनिर। यो सब प्लटिङ गरेको यार। अहिले किताकाट प्लटिङ सब हटाइदिएको छ नि त। यहाँ चाहिँ पुरै प्लटिङ गरेर राखिदिएर रहेछ। आमा जाम चाहिँ के को थाहा छैन। एक्सिडेन्ट भएको हो क्या हो त्यस्तै लाग्यो मलाई, एक्सिडेन्ट भयो जस्तै लाग्यो। हो रहेछ एक्सिडेन्ट भएर छ नि यहाँ। ओ माई गॉड डेन्जर एक्सिडेन्ट भएर छ। किन जाम हो भनेको त यहाँ एक्सिडेन्ट भएर छ अनि डेन्जर। लेखेल आइपुग्यो ए गाइड्स। यहाँनिर अब सर्ट लाएर ओहो बाटो चाहिँ यहाँ बिग्रेकै रहेछ होइन। मेरो जुत्ता सेट हानिदिन्छ यहाँनिर, मलाई थाहा छ। ओहो आम्मामामा यहाँनिर अलिक बाटो चाहिँ खत्तमै रहेछ यार। धेरै नै गाडीहरू छ है। जीरो किलो कहिले पुग्नु, त्यहाँबाट त्यता कहिले पुग्नु। यहाँबाट चाहिँ यो सहर देख्दो रहेछ। यो चाहिँ कुन ठाउँ हो त्यो पनि मलाई थाहा छैन, तर यसो हेर्दाखेरि जस राम्रो देखिँदो रहेछ है यहाँबाट चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ फाइनल्ली 0 किलोनिर आइपुगेको छु होइन अब चाहिँ। अनि यहाँबाट चाहिँ कता जाने हो यताबाट सुकुटे बिच यहीँबाट जाने हो। सुकुटे बिच यहीँबाट हो। सुकुटे बिच यहीँबाट हो। ए हस् धन्यवाद। कति जति लाग्छ यहाँबाट अब? ए हस् त धन्यवाद। ठाउँ ठाउँमा आगो बालेर छोडेछ नि त है। अब फाइनल्ली म चाहिँ सुकुटे बिच आइपुगेको छु केटा हो। फाइनल्ली रेफ्टिङको लागि जान लागिसकेको छु होइन। यहाँनिर अब सुकुटे बिचमा आएँ। हिजो राति चाहिँ के भन्दा रुमहरू केही पनि पाइएन कि रिसोर्टमा होइन। त्यसैले गर्दाखेरि मैले त्यस्तो खिचिनँ, अब त्यस्तो राम्रो केही पनि भएन, हिजो सोचे जस्तै भएन होइन। त्यसैले गर्दाखेरि अब चाहिँ ऱ्याफ्टिङको लागि जाँदैछौँ। अनि यहाँ साथीहरू पनि आउनुभएको छ, देखाउँदा हुन्छ। उहाँ चाहिँ गोदावरीबाट आउनुभएको छ होइन। म चाहिँ चाबेलबाट आएको। अब ऱ्याफ्टिङ स्याफ्टिङ गरेर हुन्छ नि जस्ट। अब हिजो राति रमाइलो भएन के अरे, अब अहिले यसो इन्टरटेनमेन्ट गरेर जानुपर्छ। तपाईँहरूलाई अब ऱ्याफ्टिङ गरेको एकदम झकास पारेर देखाउनु छ। त्यही तपाईँ त प्रोफेसनल होला है, प्रोफेसनल होला है।
कति वर्ष हो तपाईँले यो गर्न थाल्नुभयो? कहिलेबाट? 2000 खिच्न मिल्छ? 13 वर्ष भइसकेछ है। आमा दाइहरू हुनुहुन्छ हामीलाई गाइड गर्ने दाइ चाहिँ उहाँ हुनुहुन्छ होइन। एकदम अगाडि ठाउँ नभएर म चाहिँ यहाँ पछाडि बसेको छु। अर्को एउटा गाडी पनि आउँदैछ होइन। अब धेरैजना भयो भने जुन रमाइलो हुन्छ नि त, त्यसैले गर्दाखेरि अर्को यो स्यान्डी बिच भनेर चाहिँ हिजो यहाँ पनि मैले रुम पाइनँ होइन। कहीँ रुम पाइनँ। एउटा कुरा के भन्दाखेरि तपाईँ सुकुटे बिच फ्राइडे आउने हुनुहुन्छ भने त्यो 2 दिन अगाडिदेखि रुम बुक गरेर आउनु होला, नत्र दुःख पाउनुहुन्छ है। एकदम झ्याउ हुन्छ। अब फाइनली यहाँ ऱ्याफ्टिङ गर्ने ठाउँमा पनि आइसकेको छु होइन। एकदम भिड पनि एकदम सजियोस्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो ग्रुप चाहिँ यहाँनिर छ है। हाम्रो ग्रुप यहाँ छ। यहाँ अर्को ग्रुप पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। जस्ट चिल गर्नुपर्छ। यहाँ एकदम सबैजना तयारी हेर्नुहुन्छ होइन। म पनि एकदम तयारी भइसकेको छु। यहाँ एकदम सबैजना तयारी भइसक्नु भएको छ होइन। अब यो हाम्रो ग्रुप चाहिँ यहाँनिर छ। हेलो गरिदिन्छ दिदी। हेलो भरे युट्युबमा हेर्नु ल। च्यानलको नाम के छ? म अहिले भन्छु नि। अहिले हेर्दै हो नि। यो नि बान्नु गर्नु। यो सबैजना ज्याकेट हेलमेट टाइट गर्नुहोस् न। सबै टाइट एउटा ज्याकेट हेलमेट मजा टाइट गर्नुपर्छ। टाइट छ ल। लुज भयो भने चाहिँ के हुन्छ, तपाईँहरू खस्दाखेरि कहिले काहीँ ज्याकेट मास्तिर ज्यान तलतिर यस्तो हुनु पाउँदैन ल। यस्तो हेर्नु त, त्यो लुज भयो नगर्नु ल। टाइट गर्नुहोस्। बिचमा रेड लाइनबाट हेर्नु पर्दैन। यस्तो हेर्नु त, यो साइडमा हेर्नुहोस्। यस्तो सामने पछि त्यसरी हेर्नु न। हजुर सबैजना गुड। त्यही भएर प्लिज अलि नजिक आइदिनुहोस् है। अहिले मजाले सुन्नुपर्ने हुन्छ ल। यो चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ, पैसा तिरेर काम गर्नुपर्ने हो। यो भन्नुको मतलब चाहिँ यहाँ चाहिँ कस्तो भने पागल गर्नुपर्ने हुन्छ हजुरले है। अब गाइडले भनेको कमान्डरलाई सुन्नुपर्ने हुन्छ। तपाईँहरू मेन भनेको तपाईँहरू हो। ओके, इन्जिन भनेको तपाईँहरू, गाइड भनेको ड्राइभर मात्रै हो। प्लिज त्यही भएर ध्यान दिएर सुनिदिनु होला। खोला भनेको चाहिँ कस्तो छ, अलिक रक्की रिभर छ, ढुङ्गा धेरै छ। इनकेस कोही खसिहाल्यो भने घाउचोट लाग्न सक्छ। त्यही भएर प्लिज एकैछिन ध्यान दिएर सुनिदिनु होला। कसरी पागल गर्ने, कसरी खस्यो भने कसरी रेस्क्यु गर्ने, तपाईँहरू हामी सबै भन्छौँ। त्यसपछि यहाँबाट म भन्छ। ओके, सबभन्दा पहिला चाहिँ गुड मर्निङ एन्ड नमस्ते। ए मेरो नाम चाहिँ जीवन। म चाहिँ एउटा राफ ह्यान्डल गर्छु। ओके, हामीसँग आज 3टा राफ छ। एउटा दुधराज भाइ। हेलो दुधराज। अगाडिको पानी पछाडिको पानी अगाडि फाल्ने है। ओके सर। ओके स्टप। अगाडि क्लिक भनेर त सबै तान्नुहोस् हजुर, तान्नुहोस्। अल्छी नमानी न तान्नुहोस् है। ओके सर। रमाइलो मान्दै एकदम हाम्रो गाइड दाइ। थ्याङ्क यू। वेलकम दाइ। मजाको ग्रुप बनाएको छौँ हामी। ल पर्वत टोलाउनु भयो फेरि यस्तो आइसक्यो। Stop, relax. Yes! घुमे त यार। ब्यागको पाली आउँदैछ। ढुङ्गामा ठुकेको छ है। सबैजना अगाडि जाऊ। छोड्नु भएन हामीले। यहाँ ढुङ्गामा ठक्केको छ। ओहो Stop, stop.
ल ल आयो है मैले नसुनिरहेको खराड भयो हामी पनि गीत गाउँ कुन आउँछ त्यही गीत चलोस् रेस्क्युको लागि बस्यो हो आर्मीहरू के होइन देउराई जाओस् गीत ल गीत गाइदिनु त दाजु ए उठा ले रे देवा उठा ले रे बाबा मुझे अमीर को नहीं रे ये दो गरीबों को उठा ले नेपाली हो तपाईँ सिङ्गर हुनुहुन्छ होइन होइन सिङ्गल छाला जोसा थियो क्या जोस जोस जानु दिदी जानु जानु भाइले चाहिँ एकदम टायरमा मजाले अब चाहिँ यहाँ म सुकुटे बिचको यो अहिले हिजो राति चाहिँ मैले पाइने रुम होइन त्यही पनि अब खानासाना त खानु पऱ्यो नि यहाँ सुकुटे बिचमा आइसकेपछि एउटा रिसोर्टमा छिरेन भने मजा के होइन रिसोर्टमा आएर टक्क यो खानासाना खाएर एकदम इन्टरटेनमेन्ट गरेर होइन अनि बोटिङ ऱ्याफ्टिङ पनि गरेर अनि अहिले चाहिँ यहाँ खोला देख्नु एकदम अघि ऱ्याफ्टिङ गर्दा गर्दै यो गोप्रोको ब्याट्री सक्यो त्यसैले मोबाइलले खिच्दै थिएँ त्यसपछि मोबाइल लग्न मनाइ थियो होइन त्यसैले मोबाइल पनि मैले मोबाइलबाट नि अलिकति मात्र खिचेँ धेरै खिचिनँ अनि मोबाइल खस्यो भने त खसेको नि त्यसैले गर्दा होइन अनि याटोमा जाँदैछु अब बाटो पनि खिच्छु होइन एकदम इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु तपाईँहरूलाई इन्जोय गर्न नभुल्नु होला सँग रहेको ब्ल्याक एन्ड के भन्नु होइन यहाँनिर एकदम पिङहरू लाएर सब एकदम खतरा छ है सुकुटे बिचको रिसोर्टमा तपाईँ यहाँ यदि तपाईँहरू होइन अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँहरू शुक्रबार आउनु अरू दिन आउनु चाहनुहुन्छ भने चाहिँ टक्क लाएर हुन्छ होइन अरू दिन आउनु चाहनुभयो भने चाहिँ रुम खाली पाउनुहुन्छ तपाईँहरूले होइन शुक्रबार आउनुहुन्छ बुकिङ नगरेर आउनुहुन्छ भने चाहिँ तपाईँ पछुताउनुहुन्छ रुमै पाइँदैन रहेछ रुमै पाइँदैन एकदम गाह्रोमा हिजो कस्तोमा बसेको भने मलाई थाहा छ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म ल्याएर आउने कोसिस गर्छु तपाईँले हेरेर साथ सपोर्ट दिनु नभुल्नु होला सँगै रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला हस्त बाई